सबैजनालाई प्रभु यीशुको प्यारो नाममा जय मसीह अनि अभिवादन गर्न चाहन्छु। आज हामी बप्तिस्माको सन्दर्भमा छोटो भिडियोबाट हामी केही कुराहरू सिक्न गइराखेका छौँ। अनि मैले आफ्नो सेवकाईको दौडानमा अभ्यास गर्दै आएका कुराहरू र अरूहरूलाई पनि आफूले सिकेको जानेको कुराहरू सिकाउने क्रममा बप्तिस्माको सन्दर्भमा मैले अहिलेसम्म जे बुझेको छु र हाम्रो मण्डलीमा र अरूहरूलाई सिकाउने क्रममा मैले जस्तो किसिमले सिकाउँदै आएको छु र मेरो जुन अभ्यास छ त्यसको विषयमा म यहाँहरूको बीचमा अलिकति चाहिँ यो बप्तिस्माको सन्दर्भमा केही कुराहरू राख्न चाहन्छु। म विशेष गरेर अनुरोध गर्न चाहन्छु यो भिडियो स्किप नगर्नु होला। एकछिन यो बप्तिस्माको सन्दर्भमा एकदमै महत्त्वपूर्ण कुरा र हामी सबै नेपाली मण्डलीहरूले र प्रभुलाई विश्वास गर्ने मानिसहरूले यो बप्तिस्माको विषयमा बुझ्नै पर्ने कति कुराहरू भएको कारणले आजको यो छोटो भिडियोमा म यहाँहरूको समक्ष यो बप्तिस्माको सन्दर्भमा कति कुराहरू राख्नेछु। बप्तिस्मा प्रभु यीशु ख्रीष्टलाई विश्वास गरिसकेपछि हामी क्रिस्चियनहरूले बप्तिस्मा नलिकन हुँदैन। बप्तिस्माले स्वर्ग लाने त होइन, बप्तिस्माले मुक्ति र उद्धार पाउने त होइन, तर बप्तिस्मा नलिकन हुँदैन। बप्तिस्मा लिनै पर्छ। प्रभु यीशुलाई विश्वास गरिसकेका जो कोहीले पनि प्रभु यीशुलाई प्रभु यीशुको नाममा, पिताको नाममा, पुत्रको नाममा र पवित्र आत्माको नाममा अथवा त्रिएक परमेश्वरको नाममा हामीले बप्तिस्मा चाहिँ लिनुपर्छ। बप्तिस्माको सन्दर्भमा पनि केही कुनै न कुनै इस्युजहरू नभएको होइन। जस्तो विशेष गरेर अहिले हामीले सुन्नमा आएको र मानिसहरूले धेरै अभ्यास गर्दै आइराखेको कुरो चाहिँ नम्बर 1 मा डुबाउ बप्तिस्मा, दोस्रो बप्तिस्मा चाहिँ छिटकाउ बप्तिस्मा, अनि तेस्रो बप्तिस्मा चाहिँ खन्याउ बप्तिस्मा भनेर हामीले सुन्दै आइराखेका छौँ। हाम्रो मण्डलीमा पनि कतिजना छिटकाउ बप्तिस्मा लिएका विश्वासीहरू र खन्याउ बप्तिस्मा लिएर आएका विश्वासीहरू पनि हाम्रो मण्डलीमा हुनुहुन्छ र उहाँहरूसँग हामीले बसेर कुरा गर्दाखेरि चाहिँ छिटकाउ बप्तिस्मा र खन्याउ बप्तिस्मा लिने बेलामा यदि नबुझेर लिएको भएदेखि र अलिकति प्रेसरमा परेर त्यो बेलामा खन्याउ र छिटकाउ बप्तिस्मा लिएको भएदेखि अब तपाईँ यदि त्रिएक परमेश्वरको नाममा डुबाउ बप्तिस्मा लिन चाहनुहुन्छ भनेदेखि तपाईँ लिन सक्नुहुन्छ भनेर हामीले भन्दाखेरि कतिजनाले चाहिँ होइन, त्यो बेला मैले नबुझिकन लिएछु, अब म डुबाउ बप्तिस्माको विषयमा त्रिएक परमेश्वरको नाममा म बप्तिस्मा लिन चाहन्छु भनेपछि हामीले कतिजनालाई बप्तिस्मा पनि दिएका छौँ। मैले यो कुरो गरिराख्दाखेरि दुईचोटि बप्तिस्मा दिएको कुरा भनेर यहाँहरूले नबुझिदिनु होला। कतिचोटि चाहिँ छिटकाउ बप्तिस्मा र खन्याउ बप्तिस्माको सन्दर्भमा कतिजना विश्वासीहरूले सही प्रकारले नबुझिकनै बप्तिस्मा लिएको कारणले डुबाउ बप्तिस्मा दिने मण्डलीहरूमा जाँदाखेरि चाहिँ त्यहाँ गएको मण्डलीमा डुबाउ बप्तिस्मा लिएको कुराहरू हामीले सुनेका छौँ र देखेका पनि छौँ र हामीले अनुभव पनि गरेको कुराहरू हो। आज म यहाँहरूको बीचमा विशेष गरिकन यो बप्तिस्माको सन्दर्भमा ग्रिक भाषाबाट यो बाप्तिजो भन्ने शब्द आएको हो। ग्रिक भाषामा बप्तिजो भयो, अनि अङ्ग्रेजीमा ब्याप्टिजम, अनि नेपालीमा चाहिँ बप्तिस्मा भनेर हामीले त्यो शब्द प्रयोग गर्दै आइराखेका छौँ। यसको रुट वर्डलाई हामीले हेर्ने हो भनेदेखि चाहिँ बाप्तिजो भन्ने शब्द चाहिँ ग्रिक भाषाबाट आयो र ग्रिक भाषामा यो बाप्तिजोको अर्थ चाहिँ धागोलाई रङ्ग्याउँदाखेरि जसरी रङमा चुर्लुमै डुबाइन्छ हो त्यस्तो किसिमको सेन्स, त्यस्तो किसिमको अर्थ चाहिँ यो बाप्तिजो भन्ने अर्थले दिन्छ। अथवा बाप्तिजो भन्नाले चाहिँ डुबाउनु अथवा चुर्लुमै डुब्ने गरेर नै डुबाउनु भन्ने अर्थ लागेको कारणले गर्दाखेरि हामीले पनि बप्तिस्मा लिँदाखेरि चाहिँ पानीभित्र धागो डुबेको जस्तै हाम्रो शरीरलाई पूर्ण रूपमा डुब्नु नै पर्ने अर्थ हामी यहाँ देख्न सक्छौँ। भन्नाले बाप्तिजो भनेको चाहिँ डुब्नु हो चुर्लुममै, अथवा बाप्तिस्मा लिनु भनेको चाहिँ पानीमा चुर्लुमै डुब्नुपर्छ भन्ने अर्थ चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यस कारणले यदि परिस्थितिहरू राम्रो छ होइन, हाम्रो स्वास्थ्य राम्रो छ, यदि पानी उपलब्ध छ, खोलानालाहरू उपलब्ध छ, डुब्ने ठाउँ छ भनेदेखि चाहिँ बाप्तिजोको अर्थ नै चुल्लुमा डुब्नु भन्ने अर्थ लाग्ने भएको कारणले होइन, अरूले प्रश्न उठाउने किसिमले, अरूले शङ्का गर्ने किसिमले सबै कुरो ठिकठाक छ भनेदेखि, सबै कुराहरू उपलब्ध छन् भनेदेखि चाहिँ हामीले त्रिएक परमेश्वरको नाममा बप्तिस्मा लिँदाखेरि चाहिँ प्रभु यीशुलाई विश्वास गरेका मानिसहरूले
डुबेर नै बप्तिस्मा लिनु चाहिँ राम्रो हुन्छ भन्ने मेरो विश्वास हो, मेरो आस्था हो र मेरो अभ्यास पनि त्यस्तै रहेको छ। अब जस्तो जस्तो कुनै कुनै विषम परिस्थितिहरूमा जस्तो म डुबाउ बप्तिस्मा एकदमै आस्था राख्छु र म त्यो अभ्यास गर्छु। तर मेरै मण्डलीको कुनै विश्वासी हस्पिटलको बेडमा छ र एकदमै अन्तिम अवस्थामा पुगिसकेको छ भनेदेखि चाहिँ अब त्यो व्यक्तिलाई हामीले डुबाउ बप्तिस्मा दिन सक्दैनौँ। हामीले लगेर पानीमा डुबाउने कुरो त आएन। तर त्यस्ता व्यक्तिहरूलाई हामीले छिड्काउ बप्तिस्मा अथवा खन्याउ बप्तिस्मा पनि दिँदाखेरि मलाई चाहिँ त्यस्तो साह्रो आपत्ति लाग्दैन। कोही बिमारी छ, अब कुनै ठाउँमा अब 12 महिना चाहिँ अब हिउँ परिराख्ने ठाउँहरू पनि हुन्छ। त्यस्तो ठाउँहरूमा चाहिँ हामीले कसैलाई पनि मानिसहरूलाई डुबाएर बप्तिस्मा दिनु सम्भव नहोला। त्यस कारणले मैले यो आजको भिडियोमा अलिकति सन्देश दिन खोजेको कुरो चाहिँ के हो भने हाम्रो नेपाली मण्डलीहरूमा प्लस विश्वव्यापी रूपमा नै बप्तिस्माको सन्दर्भमा कुनै न कुनै इस्युजहरू छन्। कतिजनाले डुबाएर मात्रै बप्तिस्मा दिनुपर्छ भनेर पनि अडान लिएर बसेका छन्। कतिले डुबाउ बप्तिस्मा ठिक होइन, छिड्काउ मात्र दिनुपर्छ भन्नेहरू पनि छन्। कतिले खन्याउ मात्र दिनुपर्छ भन्ने कुराहरू छन्। त्यसो नगरेर मेरो गोरुको 12 टक्का भन्नुको सट्टा ब्याप्टिजोको अर्थ चाहिँ डुबाउनु, चुर्लुमा डुबाउनु भन्ने अर्थ लाग्ने भएको कारणले यदि सबै कुराहरू उपलब्ध छ, हाम्रो स्वास्थ्य राम्रो छ, होइन, सबै कुराहरू ठिकठाक छ भनेदेखि चाहिँ डुबाउ बप्तिस्मा दिनु चाहिँ उत्तम कुरा हो जस्तो मलाई लाग्छ र मेरो आस्था, मेरो विश्वास र मैले गर्दै आएको अभ्यास र मैले सिकाउँदै आएको कुरा पनि यही नै हो। तर परिस्थिति प्रतिकूल छ, बिमारी अवस्थामा छ, पानीको उपलब्धता छैन, होइन, एकदमै चिसो ठाउँहरू छ, बिमारी अवस्थामा यदि कोही हुनुहुन्छ भनेदेखि चाहिँ हामीले छिड्काउ बप्तिस्मा र अनि खन्याउ बप्तिस्मा दिँदाखेरि पनि यो एकदमै घनघोर पाप हो, यो नर्कै लैजाने पाप हो भन्ने प्रकारले बाइबलमा कुनै कुराहरू त्यसरी लेखिएको हामी पाउँदैनौँ। बाइबलमा चाहिँ बप्तिस्मा लिनुपर्ने कुरा छ, तर यही किसिमले मात्रै यही किसिमले नै बप्तिस्मा लिनुपर्छ भनेर चाहिँ एकिनसाथ लेखिएको छैन। तर ब्याप्टिजोको अर्थ चाहिँ डुबाउनु, होइन, कुनै पनि कुरालाई भनौँ न धागोलाई रङ्ग्याउनको लागि धागोलाई रङमा जसरी चुर्लुमा डुबाइन्छ त्यस्तै प्रकारले डुबाउनु भन्ने अर्थ लाग्ने भएको कारणले गर्दाखेरि तपाईँ र मैले पनि जो जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ उहाँहरूले बप्तिस्मा लिँदाखेरि चाहिँ सकेसम्म डुबेर नै, इमर्सन ब्याप्टिजम भन्छ, डुबेर नै बप्तिस्मा लिनु चाहिँ एकदमै राम्रो र व्यवहारिक अनि सर्वमान्य जस्तो मलाई लाग्छ प्रभुको वचन अनुसार र मैले सिकाउँदै आएको कुरा र मैले अभ्यास गर्दै आएको कुरा पनि यही नै हो। अब अर्को कुरो चाहिँ बप्तिस्माको उमेरको सन्दर्भमा छ। कतिजनाले अब हाम्रो मण्डलीहरूमा पनि हामी सानो बच्चाहरूलाई हामी बप्तिस्मा दिँदैनौँ। अब बप्तिस्माको धेरै कुराहरू छन्। यदि प्रभुले अगुवाई गर्नुभयो भने अरू बेला मैले सानो छोटो भिडियो बनाउन पनि म प्रयत्न गर्नेछु। तर अब बप्तिस्मा चाहिँ सानोहरूले लिनु हुँदैन भन्ने कुराहरू पनि छ। तर अब हाम्रो मण्डलीहरूमा चाहिँ बप्तिस्मा लिनको लागि 15 वर्ष, 16 वर्ष, 18 वर्ष, 20 वर्ष पुग्नुपर्छ भनेर हामीले उमेर चाहिँ तोकेका छैनौँ। तर हामीले चाहिँ के अभ्यास गर्दै आएका छौँ भने यदि कुनै पनि मान्छे होइन अब 10-12 वर्ष, 15-16 वर्ष एउटा पुगेको छ, टिनेज क्रस गरेको छ र उसले सही के हो, बेठिक के हो, पाप के हो, धर्म के हो, गलत के हो, सही के हो भन्ने कुरो सही र बेठिक छुट्याउन सक्ने र अनि यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन भन्ने कुरो उसले जान्दछ, चिन्दछ र प्रभु येशू ख्रीष्टलाई चाहिँ व्यक्तिगत रूपमा मुक्तिदाता र उद्धारकर्ताको रूपमा उसले विश्वास गर्छ र पापको कुराहरू जान्दछ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने कुराहरू यदि उसले बुझ्दछ, जान्दछ, स्वनिर्णय गर्न सक्ने क्षमताको विकास भएको छ भनेदेखि चाहिँ होइन, अब सानै मान्छेलाई, सानै बच्चालाई हामीले बप्तिस्मा दिने प्र्याक्टिस चाहिँ गरेका छैनौँ। तर टिनेजतिरकाहरूले पनि यदि उसले बुझ्दछ, जान्दछ, परमेश्वरको भय, डर
उहाँको आज्ञा पालना गर्नुपर्छ भन्ने कुराहरू जान्दछ भने उसलाई हामीले बप्तिस्मा दिन सक्छौँ, रेकमेन्ड गर्न सक्छौँ भन्ने अभ्यास चाहिँ हामीले गरिराखेका छौँ। धेरै धन्यवाद। अनि आजको यो छोटो भिडियोबाट यो बप्तिजमको सन्दर्भमा केही न केही कुरा यहाँहरूले बुझ्नुभयो होला, केही न केही कुरा तपाईँले नसुनेको कुराहरू पनि हुनसक्छ यो, होइन? पक्कै तपाईँले केही आशिष पाउनुभयो होला भन्ने मलाई लाग्दछ। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह, गॉड ब्लेस यू ऑल।